शौचालयमा नर्सको सबसम्म पुग्यो अनुसन्धान प्रहरीको प्रारम्भिक अनुसन्धानले मोरङकुट विराटनगर स्थित घरभित्रै वृत्त अवस्थामा भेटिएको नोवल मेडिकल कलेज शिक्षण अस्पतालकी स्टाप नर्स चन्दिका कुमारी दासको हत्या भएको देखिएको छ सिराहाको फुलकाट्टी घर भई उक्त अस्पताल नजिकै रहेको दीरेन्द्र गिरीको घरमा डेरामा बस्दै आएकी पच्चिस वर्षीय दास शुक्रबार दिउँसो आफ्नो कोठाभित्रको भित्रको शौचालयमा मृत फेला परेकी थिइन् घाँटी अनुहार लगायत शरीरका विभिन्न भागहरूमा धारिलो हत्याका टोट दास को कसैले हत्या नै गरेको देखिएको छ जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डिएसपी रंजन कुमार दाहाल जानकारी दिए अहिलेसम्म को अनुसन्धानले उनलाई कसरी हत्या गरेको देखिन्छ डिएसपी दाहालले शनिबार नेपाल खबरसँग खने थप अनुसन्धान भइरहेको छ अहिलेसम्म हत्या खस् किन गर्यो भन्ने विषयमा भने तथ्य पत्ता लागिसकेको छैन उनको भनाई छ अलवाई नज दास विराटनगरमा डेरामा एकलै बस्ने गर्द प्रेम सम्बन्धका कारण उनको हत्या भएको आशंका पनि गरिएको छ नि भन्ने प्रश्न पी दाहाल अनुमान त गर्न पाइयो तर प्रहरीले त तथ्य प्रमाणका आधारमा पुष्टि गर्नुपर्ने हुन्छ प्रयोगले अहिलेसम्म त्यस्तो केही निष्कर्ष सा निकाल्न सकेको छैन विभिन्न एंगलबाट अनुसन्धान गरिरहेका छौं उनले भने त्यो घटना अनुसन्धानका क्रममा अहिलेसम्म कसैलाई पक्राउ नगरिएको पनि उनले बताएका छन् हामी हत्यामा संलग्न व्यक्तिलाई पत्ता लगाउने प्रयास गरिरहेका छौं दालले भने पोस्टमार्टमका लागि नर्सको सब तारण स्थित बीपी अस्पताल विज्ञान प्रतिष्ठानमा लगिएको उनले जानकारी दिए